हेलो गाइज, स्वागत छ सबैजनालाई आजको मेरो यस नयाँ भिडियोमा। र म रिजन फेरि आज नयाँ भिडियो लिएर आइसकेको छु मेरो यो युट्युब च्यानल क्रिएटिभ रिजनमा। र आज हामी प्ले स्टोरमा रहेको त्यो प्ले पोइन्टमा हरेक हप्ता आउने गरेको त्यो विकली रिवार्डमा मैले के पाउँछु भनेर म आफ्नो सबै अकाउन्टहरूमा देखाउने गइरहेको छु। र गाइज, यदि तपाईँहरू च्यानलमा नयाँ हो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, र यो भिडियो मन पऱ्यो भने एउटा लाइक पनि दिनुहोला। र यति भन्दै आजको म भिडियो स्टार्ट गर्न चाहन्छु। र म आफ्नो मेन अकाउन्टमा आइसकेको छु र अब म प्ले स्टोरको प्ले पोइन्टतर्फ लाग्छु। सायद सबैलाई थाहा हुँदै होला प्ले पोइन्ट कसरी ओपन गर्छ भनेर। गाइज, तपाईँहरूलाई यदि प्ले पोइन्ट एक्टिभेट गर्न आउँदैन भने मैले डिस्क्रिप्सनमा आफ्नो भिडियोको लिङ्क पनि दिएको छु, त्यो भिडियो हेर्नु होला। त्यसमा मैले पुरै डिटेलली भनेको छु कसरी हामीले आफ्नो प्ले पोइन्टलाई एक्टिभेट गर्न सक्छौँ भनेर। र यहाँ देख्न सक्नुहुन्छ आजको डेट रहेको छ 16 अक्टोबर, यहाँ माथि देखाइरहेको छ। र यहाँ पक्समा तपाईँहरूले देख्न सक्नुहुन्छ एउटा रातो देखाइरहेछ। र तल हेरौँ, तल केही नयाँ पोइन्ट आएको छ कि आज केही आएको रहेन रहेछ। र मलाई साथीहरूले सोध्नु भएको थियो हामीले इधर एप्लिकेसन डाउनलोड गरेर किन पोइन्टहरू पाउँदैनौँ भनेर सोध्नु भएको थियो। स्पेसल अन रेट भनेको जुन छ यो इधरबाट चाहिँ हामीले पाउँदैनौँ कहिले पनि। के खुल्यो एकछिन, स्पेसल अनरेडबाट हामीले कहिले पनि पाउँदैनौँ, किनकि यो स्पेसल अनरेड भनेको के हो, जस्तै म यो फर्स्टको यो क्यान्डी क्रसको कुरा गर्छु, क्यान्डी क्रस सागा यहाँ देख्न सक्नुहुन्छ अन 4 पोइन्ट पर $1 भनेको के हो भन्दाखेरि, यदि तपाईँहरूले क्यान्डी क्रस खेल्नुहुन्छ र क्यान्डी क्रसमा तपाईँले $1 स्पेन्ड गर्नुभयो, त्यसको स्पेन्ड गरेको बापत तपाईँहरूले चाहिँ 4 पोइन्ट पाउनुहुन्छ भनेको। यो तपाईँहरूलाई यो भने होइन कि यो एप्लिकेसन डाउनलोड गर्नुहोस् र डाउनलोड गरेपछि तपाईँहरूलाई पोइन्टहरू आउँछ भनेर यो भनेको होइन। यो के भनेको भन्दा, यदि तपाईँहरूले क्यान्डी क्रसमा $1 स्पेन्ड गर्नुभयो भने तपाईँले 4 पोइन्ट पाउनुहुन्छ। $1 स्पेन्ड गरेको साटो 4 पोइन्ट पाउनुहुन्छ। नर्मली हामीले $1 स्पेन्ड गर्दा हामीले 1 पोइन्ट पाउँथ्यौँ भने, यो अफर चलिरहेको बेलामा हामीले स्पेन्ड गर्यो भने, $1 स्पेन्ड गर्यो भने 4 पोइन्ट पाउँछ यो भनेको। र यहाँ तल मैले देखिरहेको छु एउटा ब्लिच ब्रेप सोल 3D एक्सन है कि गेम हो कि यो एप्लिकेसन खै के छ है, 5th एनिभर्सरी चलिरहेको छ। यसमा चाहिँ $2 on 2 पोइन्ट पर $1 भनेको छ। यो भनेको चाहिँ के भन्दाखेरि, यो गेममा तपाईँहरूले $1 स्पेन्ड गर्नुभयो भने 2 पोइन्ट चाहिँ पाउनुहुन्छ, 2 रिवार्ड पोइन्ट पाउनुहुन्छ। यो होइन कि तपाईँहरूलाई यो एप्लिकेसन डाउनलोड गर्नुहोस्, यो डाउनलोड गरेपछि तपाईँले चाहिँ 2 पोइन्ट पाउनुहुन्छ, यो होइन साथीहरू। यो भनेको चाहिँ हामीले $1 स्पेन्ड गर्यो भने 2 पोइन्ट पाउँछौँ। अब जस्तै हामीले $2 स्पेन्ड गर्यो भने 2 x 2 भनेको 4 पोइन्ट पाउँथ्यौँ, त्यही हो अब $1  2 पोइन्ट पाउने यति हो। र यति बुझाउँदै अब आज पर्सतिर लागौँ। यो मेरो मेन आइडी मैले धेरै युज गर्ने, र यहाँ देख्न सक्नुहुन्छ सिल्भर प्राइज आइसकेको छ। र हेरौँ अब के पाउँछु, मैले क्लेममा थिइसकेँ 112 पोइन्ट छ मसँग यो अकाउन्टमा। र तपाईँहरूलाई धेरै इफेक्टिभली पोइन्टहरू कमाउनु मन छ भने तपाईँहरूले आफ्नो जति मोबाइल छ घरमा त्यतिवटामा प्ले पोइन्ट बनाउनुहोस् भन्ने म सजेस्ट गर्छु, किनकि अब जति धेरै अकाउन्टमा बनायो त्यति धेरै पोइन्ट हामीले पाउन सक्छौँ। त्यही भएर म चाहिँ तपाईँहरूलाई के सजेस्ट गर्छु भन्दाखेरि, जति मोबाइल छ त्यतिवटा प्ले पोइन्ट बनाउनुहोस्, तपाईँहरूलाई नै फाइदा हुन्छ गेमहरूमा टपअप गर्न। जस्तै मसँग 3-4 वटा प्ले पोइन्टको बनाइसकेको छु मैले, आफ्नो मेन जिमेलबाट 2टा बनाएको छु, अनि यहाँ परिवारको म जिमेलहरू पनि बनाइदिएको छु। र मैले यो सिल्भर बक्स खोलेपछि, सिल्भर विकली प्राइस खोलेपछि 3 पोइन्ट पाएँ, नर्मल्ली 3 पोइन्टै पाउँछु जहिले, र मेरो 115 पोइन्ट पुगेछ। र यो मेरो मेन जिमेलमा भयो। अब म तपाईँहरूलाई मेरो सेकेन्ड जिमेलमा लगेर देखाउँछु मैले के पाउँछु भनेर। त्यही भएर भिडियो पज गर्छु अहिले। र यो मेरो एउटा साथीको जिमेल हो, म आफ्नो जिमेलमा आइसकेको छु यो साथीको, अब यसमा पनि पुगिसकेको छ, र पर्क्स यसमा पनि आइसकेको छ, र यसमा चाहिँ 113 पोइन्ट छ। र यसमा पनि ओपन गरौँ के पाउँछु म, हेरौँ। मेरोमा त 3 पोइन्ट पाएँ, यसमा के पाउँछु, यसमा पनि 3 पोइन्टै पाएँ। नर्मली हामीले पाउनु भनेको 3 पोइन्ट हो। ल, मेरो अब अर्को जिमेलमा म लगेर देखाउँछु। र मैले आफ्नो मेन टपअप गर्ने जिमेल यहाँ लिएर आएको छु, मसँग यसमा चाहिँ 146 पोइन्ट छ। यसमा चाहिँ मैले गोल्ड पुऱ्याइसकेँ, गेममा धेरै स्पेन्ड गर्छु म यो जिमेलबाट। अब गोल्डमा कति पाइदो रहेछ हेरौँ, हामीले 200 पोइन्टसम्म म्याक्सिमम् पाउन सक्छु यो गोल्ड पुगेपछि। र गोल्डमा पुगेर मैले विकली प्राइसबाट 10 पोइन्ट पाएँ। ल, म डन क्लिक गर्छु। अब मसँग अझै एउटा जिमेल छ, त्यो जिमेलमा लगेर देखाउँछु। र यो जिमेलमा मेरो 98 पोइन्ट रहेको छ, र अब 100 पोइन्ट पुगिहाल्ने भयो भनेपछि मैले $1 यसबाट यो अकाउन्टमा पनि पाउने भएँ।
र हेरौँ यसमा चाहिँ कति पाउँछु। 3 पोइन्ट पायो भने 100 कटिहालो, ल 3 पोइन्ट पाएको छु मैले, 3 पोइन्ट पाएपछि 101 पोइन्ट पुग्यो मेरो, ल देख्न सक्नुहुन्छ। अब लास्ट एउटा जिमेल छ मसँग, त्यो जिमेलमा कति पाउँछु म देखाउने छु तपाईँहरूलाई। र यही हो मेरो लास्ट जिमेल, अब हेरौँ यो जिमेलमा चाहिँ कति पाउँछु। यो मेरो आफ्नो मात्र जिमेल होइन, यो मेरो सबै घरमा भएको सबै मानिसहरू परिवारहरूको जिमेल हो। मेरो चाहिँ मेनली दुईवटा हो, तर कोरियनहरू जापानिज अकाउन्ट गरेर मसँग 3-4 वटा, सायद 4-5 वटा 5 वटा अकाउन्टहरू छ सायद मेरो मात्र। र यो मेरो सबै परिवारको अकाउन्ट हो र यहाँ एउटा साथीको पनि हो। र मैले खोले कति पाउँछु, यसमा चाहिँ 5 पोइन्ट पाएको छु है मैले। सबैमा मिनिमम पाउने भनेको चाहिँ 3 पोइन्ट हो, तर अलिकति धेरै यसमा पाएको छु। र गाइज तपाईँहरूले कति पोइन्ट पाउनुभयो कमेन्ट सेक्सनमा तल कमेन्ट पनि गर्नु होला। हेरौँ कसले चाहिँ मभन्दा धेरै पाउनु भएको छ। मैले बढी पाएको भनेको यो सिल्भरबाट चाहिँ 5 हो, र गोल्डमा त मिनिममै 5 हो, तर 10 पाएको छु गोल्डमा चाहिँ। मेरो चाहिँ हाइएस्ट पोइन्ट 10 रहेको छ। र गाइज तपाईँहरूले कति पाउनुभयो तल कमेन्टमा पनि कमेन्ट गर्नु होला कमेन्ट बक्समा। र तपाईँहरूलाई यदि यो प्ले पोइन्ट एक्टिभेट गर्न आउँदैन भने मैले डिस्क्रिप्सनमा आफ्नो भिडियोको लिङ्क दिएको छु कसरी बनाउने भनेर, त्यो भिडियो पनि चेक गर्नुहोला। र यति भन्दै म आजको भिडियोबाट यहीँ बिदा हुन चाहन्छु। धन्यवाद गाइज, थ्याङ्क यू गाइज फर वाचिङ।